नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल, यो हो टेलिभिजन एचडीबाट हरेक दिन तपाईँ यो हो बहस हेर्नुहुन्छ। समसामयिक विषयमा केन्द्रित रहेर हामी अतिथिसँग कुराकानी गर्छौँ, बहस गर्छौँ। आज 16 राष्ट्रिय धान दिवस, राष्ट्रिय धान दिवस विविध कार्यक्रम गरेर देशैभरि मनाइँदैछ। धान दिवस भन्ने बित्तिकै कृषि प्रधान देश नेपालका खेत र खेतका गरा, त्यहाँ किसानीमा खेती किसानीमा रम्दै गरेका किसानहरू हामी स्मरण गर्छौँ। हरेक वर्ष धान दिवस मनाइन्छ, तर धान दिवस औपचारिकतामा मात्रै सीमित हुन्छ। हाम्रो राष्ट्रिय अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउने कृषि उत्पादन वृद्धि र खास गरी त्यसमा पनि धानमा समेत हामी आत्मनिर्भर हुन नसकेको अवस्थामा सरकारले धान उत्पादन वृद्धि गर्ने र किसानहरूलाई राहत दिने सन्दर्भमा के कस्ता काम गर्दैछ धान दिवसको सन्दर्भमा, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्दैछौँ कृषि तथा पशुपन्छी मन्त्रालयका कृषि प्रसार अधिकृत अरुण जीसीसँग। यहाँलाई यो बहसमा स्वागत छ। धन्यवाद, नमस्कार। आज राष्ट्रिय धान दिवस कृषि मन्त्रालयले कसरी मनाउँदैछ? दिवस भनेपछि एउटा अलिकति अभियानका साथ, अलि हर्षोल्लासका साथ मनाउने हाम्रो चलन प्रचलन नै हो। त्यही अन्तर्गत नै हामी सदाको वर्ष जस्तै यो वर्ष धान दिवसको लागि विशेष गरी कृषि मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालय, माननीय मन्त्रीज्यू, श्रीमान सचिवहरू नै हामी धान खेतमै गएर, किसानको धान खेतमै गएर, अझै यो वर्षको त विशेष गरी बर्दियाको राजापुर नगरपालिकामा किसानकै घर दैलोमा खेतबारीमा धान रोपाइँ गरेर यो वर्षको धान सुरुवात गर्दैछौँ। धान दिवस भनेको आज धान दिवस मनाउने भनेको भिआइपीहरू खेतमा पुग्ने एउटा मेस हो, त्यसलाई अब हामी जान्छौँ होइन, अब मन्त्रीज्यू पनि जानुहुन्छ। त्यसलाई भिआइपी भन्दा पनि हामी उच्च पदस्थबाट पनि धानमा छोइएको छ। हामी चाहिँ त्यो धान खेती भनेको कुनै अब गरिब किसान गरिब गुरुवाको मात्रै बिजनेस होइन, यो सबैको राष्ट्रिय अभियानको रूपमा हो भनेर त्यसलाई अलिकति आइकोनिक रूपमा पनि बुझ्न सकिन्छ। यस वर्षको नारा, यो वर्ष हामीले चाहिँ प्रत्येक वर्ष विभिन्न नारा दिने गरेका छौँ। यो वर्ष चाहिँ धान खेतीमा प्रविधि प्रविधि र यन्त्रीकरण, चामल निर्यात आयातमा न्यूनीकरण भनेर चाहिँ नारा दिएका छौँ। यस्ता दिवसहरू मनाउँदाखेरि नाराको खास त्यस्तो केही महत्त्व हुन्छ अथवा ब्यानरमा लेख्नका लागि? निश्चय नै प्रत्येक वर्ष हामी सामु विभिन्न चुनौतीहरू आइरहेको हुन्छ। त्यो चुनौतीलाई अब हामी कसरी सामना गर्ने भनेर हाम्रो छलफल विचार विमर्शहरू हुन्छ। त्यही विचार विमर्शबाट अब हाम्रो भावी दिशा के हुन्छ त भनेर छलफलबाट आएको निचोड नै दिवसहरूको नाराको रूपमा राखिन्छ। यही वर्षको नाराको हेर्नुभयो भने हामीले चाहिँ चामल आयातलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने विषयमा चाहिँ अलिकति घोत लिएर त्यो नारालाई लिएर हरेक नाराको कुनै कुनै प्रयोजन अवश्य नै हुन्छ। सरकारले बजेट छुट्याएरै अथवा कार्यक्रमहरू भव्यताका साथ धान दिवस त मनाउँछ, यो धान दिवसले प्रत्यक्ष किसानलाई चाहिँ केही फाइदा गर्छ? धान दिवसले प्रत्यक्ष फाइदा गर्ने भन्दा पनि कस्तो भने, कुनै कुरालाई दिवसको रूपमा मनाउनुहुन्छ भने त्यो भनेको एउटा राष्ट्रिय महत्त्व, अन्तर्राष्ट्रिय महत्त्वको रूपमा छ। यो चाहिँ कुनै एउटा विषयवस्तु अथवा समुदायको मात्रै बिजनेस होइन भनेर बुझिन्छ। जस्तो अब धान दिवसको सुरुवाती अवस्था हेर्नुहुन्छ भने सन् 2004 संयुक्त राष्ट्रसङ्घले धान अन्तर्राष्ट्रिय धान दिवस वर्षबाट सुरु गर्यो। हामीले नेपालमा 2061 त्यसैको कन्टिन्यू गराउन सुरु गऱ्यौँ। त्यस कारणले यो विशेष रूपमा त्यो तरिकाले अगाडि बढिरहेको हुन्छ। त्यसमा हामी कहाँ असार 15 भन्ने बित्तिकै अब यो धान दिवस एउटा औपचारिक सन्दर्भमा भए पनि यसको चाहिँ आफ्नो खालको महत्त्व छ। असार 15 महत्त्वहरूलाई अब कृषि मन्त्रालय अथवा त्यो एउटा नीतिगत नेतृत्व गर्ने तहमा बसेर प्रसार अधिकृत पनि हुनुहुन्छ यहाँ, त्यो असार 15 सांस्कृतिक महत्त्वलाई कसरी बुझ्नुहुन्छ? असार 15 भनेको हाम्रो परापूर्वकालदेखि नै हाम्रो रीतिरिवाज परम्परामा घुलमिल हुँदै आएको, अझै यसलाई सजिलो भाषामा सरल भाषामा भन्नुभयो भने मानो रोपेर मुरी उब्जाउने पर्वको रूपमा पनि बुझिन्छ होइन। विशेष गरी अब अलिकति अङ्ग्रेजी शब्द हेर्नुभयो भने हामी एग्रिकल्चर भनेर भन्छौँ। त्यो एग्रीको पछाडि जोडिएको कल्चर जुन छ त्यो भनेको जुन शाब्दिक अर्थको कल्चर नै हो। कृषिलाई हाम्रो जनजीविकासँग जोडेर हेर्दाखेरिको एग्रिकल्चर हो। त्यसैलाई अहिले पछिल्लो समयमा हेर्नुभयो भने व्यवसायिक रूपमा जसले हेरेको छ उसले एग्री बिजनेस भनेर भन्छ होइन, कृषिमा व्यवसायीकरण। त्यस कारणले हाम्रो त अब हरेक पर्वमा हरेक चाडपाडमा धान चामल भनेको जोडेर आएको हुन्छ। मान्छे जन्मियो, टिका लाउने, भात खुवाई अन्नप्रसन्न जुन भन्छौँ, हरेक तपाईँको जुन जीवनको जन्मेदेखि मृत्युसम्मको जति पनि हामीले चाहिँ रीतिरिवाज भनेको त्यसमा धान भनेको हाम्रो उब्जनी उत्पादन वा आयस्तासँग मात्रै होइन जीवन पद्धतिसँग जोडिन्छ पक्कै पनि। तर पनि हामी आफ्नो जीवन पद्धतिसँग यति नजिक रहेको धान आफैले उत्पादन गरेर आफूलाई पुग्ने जति पनि उत्पादन गर्न सक्दैनौँ,
हामी आफूलाई कृषि प्रधान भन्छौँ कस्तो विडम्बना छ नि। एकदमै राम्रो प्रश्न सोधिदिनु भयो। वास्तवमा विभिन्न पत्र पत्रिका टेलिभिजन एफएम रेडियोहरूमा सुन्ने गर्नुभएको छ वास्तवमा कृषि मन्त्रालयले केही पनि कामै गरेन कि प्रत्येक वर्ष चाहिँ यति अरबको धान आयात भयो भनेर चाहिँ विभिन्न आँकडाहरू यहाँहरूले नै पस्किरहनु भएको छ। म त्यसमा चाहिँ यही प्रश्नलाई अलिकति सदुपयोग गर्दै यसमा अलिकति स्पष्ट पनि पार्न चाहन्छु। विशेष गरी के हुन्छ भने हामीलाई अहिलेको अवस्थामा धान अपुग्ने हो नपुगेकै हो तर अलिकति हामी पुरानो इतिहासबाट खोतल्दै आयौँ भने हामी लगभग 1875-तिरकोबाट हेऱ्यौँ भने लगभग 1875-तिरबाट हामीसँग अलिकति आधिकारिक डाटा छ। त्यो तथ्याङ्कले के गर्छौँ त्यति बेला हामीले धान निर्यात गर्थ्यौँ भनेर डाटा छ होइन। त्यो बेलाको समयकोमा राम्रै मूल्यको धान हामीले निर्यात गर्छौँ तर हामीले के बिर्सिरहेका छौँ भने त्यति बेलाको जनसङ्ख्या कति थियो हामीसँग 13 लाख जनसङ्ख्या थियो। भनेपछि त्यति बेला हामीले निर्यात गरेको कुरा त हाम्रो उपलब्धि होइन रहेछ। होइन त्यति बेलाको सन्दर्भमा उपलब्धि हो तर जनसङ्ख्याको अनुपातमा हामीले उत्पादन बढाउन सकेनौँ। अवश्य नै जस्तो अब तपाईँले जनसङ्ख्याको ग्राफ हेर्नुभयो भने बढ्दो ग्राफमा 1875 2013 अहिले हामी 2019 छौँ 2019 आउँदाखेरि चाहिँ यो बिचको समयमा लगभग एक दशक अगाडिको दशकमा हाम्रो लगभग जनसङ्ख्या वृद्धि एकदमै बढेको देख्नु पाउनुहुन्छ। तपाईँले ग्राफ प्लट गर्नु भने यस्तो तरिकाले बढेको छ। जनसङ्ख्या बढेको कारणले खेतीयोग्य जमिन पनि घट्दै गएको छ। अवश्य नै होइन भूमिको खण्डीकरणले गर्दाखेरि पनि उत्पादन घट्ने यसका बावजुद पनि त थोरै भूमिबाट धेरै उत्पादन बढाउने खालको चाहिँ विश्वभरमा त्यस्तो आधुनिक कृषि प्रणाली पनि आइसक्यो हामी कहाँ त्यो पनि अप्नाउन सकेनौँ। होइन निरपेक्ष रूपमा हामीले त्यसो भन्न त अलिन मिल्ला। म अहिलेकोमा अलिकति क्लियरिफाई गरेर आउँछु सक्ने थालेँ अहिलेकोमा। जस्तो अब जनसङ्ख्या वृद्धि दर हेर्नुभयो भने त्यो 1975 आजसम्मको हेर्नुभयो भने लगभग हामीले 115% आँकडामा हामी जनसङ्ख्या हामीहरू खाने मुख बढेको छ टाउको गन्दाखेरि 115%। खेती गर्ने जमिनको हेर्नुहुन्छ भने हामीले त्यति बेला 14.5 लाख हेक्टरमा मोटामोटी खेती गर्थ्यौँ अहिले 15 लाख हेक्टरमा मोटामोटी खेती गर्छौँ। अझै विभिन्न विश्लेषकहरूले विभिन्न वैज्ञानिकहरूले के भन्छ भने हाम्रो खेतीयोग्य जमिन त अझै घट्या छ है किनकि हामीले अझै डाटा राम्रोसँग लिन सकेका छैन अनि त्यस कारण अझै घटेको छ कि भने त्यस कारणले उत्पादकत्व भन्छौँ कि प्रति एकाइ क्षेत्रफलबाट कति फल्छ भन्दाखेरि अवश्य नै अहिले त हामी लगभग झन्डै 60 लाख मेट्रिक टनको हाराहारीमा धान उत्पादन गरेका छौँ भनेपछि हामीले कम फलाएको होइन। एक उत्पादनको हिसाबले हामी थोरै भाउ लगभग 9 लाख हाराहारीमा हामी अझै अपुग्छ भनेर भन्छौँ होइन त्यति चाहिँ अपुग्नै हो। प्लस अर्को के हो भने हामी सबैजनाले आफ्नो घर भान्छौँ हेरौँ त कहाँको चामल हामीले खाइरहेछौँ भन्दाखेरि हाम्रो प्रिफरेन्समा हाम्रो चाहिँ चोइसमा के छ भने अझै पनि लामा बासमती चामल अलिकति गर्दाखेरि हाम्रो पनि यसो लाइफ स्टाइल देखिने होइन फलानाको घरमा त यस्तो खाले चामल खान्छ अरे भने त्यसलाई अलिकति हामीले त्यो एक्सपेक्टबाट पनि हेर्दाको कारणले हामीले त्यो आयातलाई पनि बढावा दिइरहेछौँ। भनेको ती चामलहरूको चाहिँ स्वदेशी उत्पादन छैन हो हामीसँग हामी जुन फाइन राइस भन्छौँ बासनादार र मसिना धान तिनको चाहिँ हामीसँग पुग्दो मात्रामा छैन। अहिले त हामीले विशेष गरेर केही वर्ष अगाडिबाट चाहिँ मिसनकै रूपमा कसरी हुन्छ बढावा दिन खोजिरहेछौँ त्यसको पनि उत्पादकको त्यो यो मोटा धानको तुलनामा अलिकति कम छ त्यस कारणले किसानहरूले अलिकति हेजिटेट गर्छन् उनीहरूले त्यो धान एडप्ट गर्नलाई तर पनि हामी निरन्तर रूपमा त्यसको प्रयास गरिरहेछौँ त्यसलाई कसरी बढाउन उत्पादनमा लागेका किसानहरूको अन्य बालीमा चाहिँ व्यस्त रहेका किसानभन्दा आम्दानीको स्तरमा उहाँहरूलाई फाइदा छ कि घाटा छ? निरपेक्ष आम्दानीको रूपमा हेर्नुहुन्छ भने धान खेती अरू खेतीको तुलनामा त्यति फाइदाजनक खेती होइन। जस्तो त्यति नै क्षेत्रफलमा यहाँहरूले अलिकति तरकारी गर्नुभयो ताजा तरकारी गर्नुभयो भने यहाँहरूको आम्दानी कयौँ गुणाले बढ्छ होइन। तर कस्तो भयो भने धानको आफ्नै महत्त्व छ हाम्रो जुन स्टेपल फुड भनेर भन्छौँ हाम्रो मुख्य आहार के हो त थालमा सबैभन्दा धेरै के हुन्छ त भन्दाखेरि सबैकोमा भात नै हुन्छ होइन। त्यो भएपछि हामीले कुनै न कुनै आधारमा फलाउनै परिहाल्यो होइन। त्यस कारणले उत्पादकत्व हिसाबले अथवा नाफाको हिसाबले धान त्यति फाइदाजनक त होइन। धानको ठाउँ अरू गर्न पाएको भने किसानको लागि त त्यो फाइदा हुन्छ तर सबैले मानौँ न अहिले हामीले 15 लाख हेक्टरमा धान खेती भन्छौँ 15 लाख हेक्टरमै तरकारी लगायो भने सबैले तरकारी मात्रै त पक्कै पनि खाइँदैन होइन। हाम्रो निर्वाहमुखी अर्थतन्त्र अथवा निर्वाहमुखी कृषि प्रणाली भएको भएर भात खान पाइन्छ भन्ने आशले पनि धान त्यो पनि खेती गर्ने भए त्यो पनि त्यो भएर बेच्न अथवा व्यापारिक प्रयोजनभन्दा आफ्नो प्रयोगका लागि धान खेती भएका कारणले गर्दाखेरि पनि हाम्रो आयात चाहिँ घटेन। अवश्य त्यो पनि एकदम राम्रो पोइन्ट निकालिदिनु भयो। जस्तो अब हाम्रो
प्रति घर परिवारको क्षेत्रफल कति छ भनेर हेर्नु हो भने खेतबारीको क्षेत्रफल आधा हेक्टरभन्दा कम क्षेत्रफल छ भनेपछि आधा हेक्टरभन्दा कम क्षेत्रफलमा तपाईँले धान पनि लगाउनु पऱ्यो तरकारी पनि लगाउनु पऱ्यो दुई चारवटा गाईबस्तु पनि पाल्नु पऱ्यो त्यो सबै गर्दाखेरि के छ भने अलि हामी निर्वाहमुखीबाट माथि उठ्न सकिरहेको छैनौँ त्यसले पनि अलिकति तपाईँले भने जस्तो कमर्सियल रूपमा जाने व्यावसायिक रूपमा जानेमा त अलिकति गाह्रै छ तर पनि हाम्रो तराई विशेष गरेर हाम्रो धान भनेको तराई क्षेत्रमा नै हो अब हामीले चाहिँ केसमा भनिरहेको छौँ भने जस्तो अब धानको लागि मुख्य चाहिने भनेको उन्नत जातको बिउ र सिँचाइ हो अहिले पनि हेर्नुभयो भने हामीसँग बाह्रै महिना सिँचाइ हुने 25% पनि हाराहारीमा खेतहरू छैन अब तथ्याङ्कमा त 25% भनेको छ अझै चालु अवस्थामा अझै कम तर कृषि मन्त्रालयले यस्ता तथ्याङ्कहरूको सङ्कलन मात्रै गरेर सुनाउने मात्रै काम गर्छ धान दिवसमा कि यो वर्षभरिमा त्यो सिँचाइको सुविधा पुर्याउने सन्दर्भमा अथवा तपाईँले भनेको यान्त्रिकरणको सन्दर्भमा काम गरेर हरेक वर्ष उत्पादन बढाउने पनि काम गर्छ एउटा विडम्बना भनौँ कि के भनौँ अब हामीले यो अहिले मैले पनि भने सिँचाइको तथ्याङ्क हामीले सुनाउन मात्रै पाएका छौँ किनभने सिँचाइको मन्त्रालय नै फरक छ त्यस कारणले कृषि तथा पशुपन्छी विकास मन्त्रालयभित्र त्यो सिँचाइको त हामी साना सिँचाइ भनेर सानो खाले मात्रै हेर्छौँ तर ठुला सिँचाइ हामीसँग हाम्रो मन्त्रालयभन्दा बाहिर भएको कारणले अब अलिकति सहकार्यमा पनि कठिनाइहरू छ त्यस कारणले सिँचाइकोमा हामीले पटक पटक जोड दिने गरेको यदि हामीले वर्षैभरि हाम्रो खेतबारीमा सिँचाइ दिन सक्यौँ भने यो उत्पादन अवश्य नै बढ्छ किनकि हाम्रो बिउको उन्नत बिउको वितरण राम्रै मात्रामा बढिरहेको छ यहाँले जुन जोड्नुभयो कृषि यान्त्रिकरण हाम्रो त अब अझै त्यसलाई फ्ल्यागसिप प्रोग्रामको रूपमा अगाडि लानलाई प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना भनेर लिएर आयौँ त्योभित्र विभिन्न जोन सुपर जोन ब्लक पकेट भनेर चाहिँ गरेका छौँ त धानको पनि छुट्टै सुपर जोन छ त्योभित्र चाहिँ यान्त्रिकरणको एकदम विशेष प्याकेज पनि दिन्छौँ लगाउने गोड्ने टिप्ने चुट्ने पिन्ने सब नै सबै यान्त्रिकरणबाट गर्न खोजिरहेको छौँ यसमा प्रयास चाहिँ जारी नै भइरहेको छ तर पनि अब तपाईँले रिजल्टमा हेर्नुभयो भने त्यो साँचो हो हामी अझै पनि पुग्ने अवस्थामा चाहिँ तर आफ्नो खेतीयोग्य जमिनमा आफ्नो मेहनत परिश्रम फलाउँछु र स्वदेशमै चाहिँ धान खेती गरेर म केही गर्छु भन्न चाहने किसानले यो कृषि तथा पशुपन्छी मन्त्रालयको होर्डिङ बोर्डतिर हेऱ्यो भने के आश गर्न सक्छ निकै नै महत्त्वपूर्ण प्रश्न गर्नुभयो वास्तवमा अहिले जुन संहिता आइसकेपछि संहिताले समग्र राजनीतिक परिवर्तन त लिएर आएको नै छ त्यो सँगसँगै हामी कृषिमा पनि परिवर्तन आएको छ संविधान त के भनेको छ भने स्थानीय तहमा हाम्रो कृषि प्रसार विकासका प्रायः जसो कामहरू स्थानीय स्तरमा स्थानीय सरकारको जिम्माको रूपमा राखेको छ थोरै मात्रै जस्तो अब नीतिगत कुराहरू वैदेशिक सम्बन्धका कुराहरू र एकदम ठुला परियोजनाहरू मात्रै सङ्घीय सरकारले हेर्ने गरेर राखेको छ त्यस कारणले अब कृषकको आँखाबाट कृषकले चाहिँ के सहयोग पाउँछ कृषि मन्त्रालयका रूपमा एउटा चाहिँ सङ्घीय मन्त्रालय मात्रै होइन कि ओभरअल राज्यको कृषिप्रतिको जे दृष्टि छ पहिचान छ त्यसलाई हेर्दा किसानले के अपेक्षा गर्छ अवश्य नै म त्यसमा आउँदैछु अनि त्यो हिसाबले चाहिँ अब हाम्रो कार्यभारहरू चाहिँ फरक फरक भयो अहिले पनि मान्छेमा के छ भने कृषि मन्त्रालयमा आएपछि त केही न केही त पाउनु पऱ्यो नि भन्ने चाहिँ अब हामी बुझे पढे लेखेका मान्छेहरूमा पनि त्यो एउटा खाले अब अझै बुझाइमा अस्पष्टताहरू देखिन्छ विशेष गरी धानकै लागि चाहिँ के छ भने हामीले यान्त्रिकरण अहिले मैले जुन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको सुपर जोन जोनका कुराहरूमा त्यसमा यान्त्रिकरणहरूमा हामीले एक ठुलो मात्रामा अनुदानहरू दिने गरेका छौँ किसानहरूलाई चाहिँ उन्नत मल बिउहरूकोमा हामीले सहयोग गर्ने नै रहेका छौँ मलको कुरा गर्नुहुन्छ भने मलमा हामीले प्रत्येक वर्ष नै अनुदानित मल नै हामीले बेचिरहेका छौँ त्यस कारणले अनि अर्को अझै महत्त्वपूर्ण कुरा भन्नुहुन्छ भने हामीले धानको समर्थन मूल्य पनि तोक्न थालेका छौँ होइन त्यस कारणले विभिन्न तरिकाबाट हामीले किसानलाई सहयोग गरि नै रहेका छौँ तर पनि यो सहयोग अझै यथेष्ट छ जस्तो चाहिँ म आफैलाई पनि लाग्दैन हामीले यसमा अझै बढाउनु पर्ने कृषि मन्त्रालयको कार्यभारका दृष्टिले त धान मात्रै नभएर अन्य धेरै बाली अन्य धेरै विषयहरू त्यहाँ चाहिँ जिम्मेवारीका रूपमा रहेका छन् अब आज धान दिवस भयो र हामीले धानको सन्दर्भमा कुरा गर्यौँ तर पनि कुनै पनि सन्दर्भमा कुनै पनि खालको खेतीमा लागेको कोही पनि किसान सन्तुष्ट छैन नि खेतीपातीबाट पक्कै पनि हो जस्तो अब कस्तो हुन्छ भने हाम्रो धेरैजसो जनसङ्ख्या भन्नलाई दुई तिहाई जनसङ्ख्या कृषिमा आधारित छ भनेर भन्छौँ कतिपय वैज्ञानिकहरूले के अथवा अर्थशास्त्रीहरूले के भन्न थाले भन्नु गर्नुभएको छ भने के साँच्चै नै दुई तिहाई जनसङ्ख्या चाहिँ कृषिमा आधारितै हो त कृषिसँग जोडिएको हो कि कृषिमा आधारित हो
अनि जो कृषि नै भनेर तपाईको 12 महिना 24 घण्टा कृषिमा काम गर्छ र अलिकति ठूलो क्षेत्रफलमा काम गर्छ भने उहाँहरू सारै धेरै असन्तुष्ट हुनुहुन्न जो अलिकति व्यवसायिक रूपमा गर्नु भएको छ जसले चाहिँ बजारलाई राम्रोसँग पहिचान गर्न सक्नु भएको छ हामीले विभिन्न बीमाका कार्यक्रमहरू लिएर आछौं त्यसले गर्दाखेरि चाहिँ उहाँहरूको क्षति जुन जोखिम न्यूनीकरण गर्ने काम गर्नु भएको छ यो सबै कुराहरू बुझेर गर्ने अहिले त विशेष गरी हेर्नु भयो भने युवा किसानहरू युवा जुन चाहिँ प्रायः गरी विदेश गएर फर्किनु भएको अलिकति पैसा पनि लिएर आउनु भएको छ केही श्रम केही सिप पनि सिकेर आउनु भएको छ देखेर आउनु भएको छ उहाँहरू पनि आकर्षित हुनुभएको छ उहाँहरूले पनि केही खेतीहरू बढाइरहनु भएको छ मतलब उहाँहरूले केही नाफा चाहिँ त्यहाँबाट देख्नुभयो तर यहाँहरूले भने जस्तै आम रूपमा अब हिजो पनि धान फलेकै थियो अथवा खेती गरिएकै थियो मल बिउ छरिदिए हौ त्यसो जति फल्छ टिपाउँला भन्नुभयो भने त्यो हिसाबले चाहिँ अलिक अझै अहिलेको अवस्थामा पनि गाह्रो नै छ अब कृषि मन्त्रालयले आफ्नो प्राथमिकताहरू हामीले बढाइरहेछौँ पनि भन्दै जाने हरेक वर्ष नयाँ नयाँ नारामा नयाँ नयाँ कार्यक्रम दिवसहरू पनि मनाउँदै गर्ने बजेट सकिँदै जाने तर आयात कहिले पनि नघट्ने अनि किसान कहिले पनि खुसी नहुने हो भने त यो ओभरअल संरचनाकै बारेमा सोच्नुपर्ने भएन त आयात निर्यातलाई अलिकति फरक तरिकाले पनि हेर्नुपर्छ होला जस्तो अब आयात निर्यात भन्ने हामी जुन यो विश्व बजारमा छौँ विश्व बजारमा जुन ग्लोबलाइजेसनको फेजमा जाँदाखेरि हामी निरपेक्ष रूपमा सबै नै हामी चाहिँ आफै सेल्फ सफिसियन्ट हुन्छौँ भने त्यो सम्भव हुँदैन नत्र भने त अमेरिकाको व्यापार नै हुन्थेन होला अमेरिकाले सबै आफूलाई पुग्ने चाहिँ आफै बन फलाउँथ्यो होला तर तपाईँले भने जस्तो दुई तिहाई जनता कृषिमा जोडिएका मात्रै छन् भने पनि भातै खान त पुग्नु पऱ्यो नि धान किनेर खानुपर्ने अवस्था छ नि हो धान किनेर खानुपर्ने चाहिँ दुईवटा छ हेर्नुहोस् अलिकति त हामीले अगाडि पनि छलफल गऱ्यौँ दोस्रो चाहिँ के छ भने हामीले जबरजस्त के विकासको मोडलमा के लिएर आयौँ भने ए भात पनि खानु भएको छैन सोद्धाखेरि क्या अब जसले चाहिँ मकै ढिँडो खाइरहेको थियो उसलाई अलिकति हे भावले चाहिँ हेर्न थालियो कि हामीले किनकि धानभन्दा त कुनै पनि हिसाबले त मकै र ढेँडो मकै र कोदो खाँदाखेरि ऊ पोषणकै हिसाबले अथवा पाउने जति पनि चाहिने आवश्यक क्यालोरीको हिसाबले थियो ऊ त कुनै पनि हिसाबले कमी त थिएन नि तर हामीले के जबरजस्त के छ चाहिँ ए भातै पनि खाएको छैन है वर्षको कतिखेर कति खानुहुन्छ दसैँ मात्रै खानुहुन्छ भनेर यो तरिकाले जब हामी चाहिँ विकासको मोडलहरूमा इन्टरभेन्सन गऱ्यौँ हाम्रो जुन किसानसँग दूरदराजको मान्छेसँग जसरी यो इन्ट्रेक्सन गऱ्यौँ त्यसपछि हाम्रो जबरजस्त दिमागमा के आयो भने ए भातै पो खानु पर्दो रहेछ यो सभ्य हुनको लागि विकसित हुनलाई भातै खाइएन भने त डुबिहालिएछ भनेर हामीले चाहिने भन्दा धेरै भात खाइरहेको छ भनेपछि खाद्य संस्कार हाम्रो जे जस्तो छ त्यसका कारणले पनि धानको उत्पादन अथवा धानमा हामी जति निर्भर हुनुपर्ने त्यति हुन गाह्रो भयो एकदमै म यहाँलाई चाहिँ दक्षिण कोरियाको उदाहरण दिन चाहन्छु म भर्खरै त्यहाँबाट पढेर पनि फर्केर आएँ उनीहरूको र हाम्रो संस्कार हेर्नुभयो भने एकदमै मिल्दो रहेछ म सुरुमा जाँदाखेरि एकदम अनौठो पनि लाग्यो होइन हाम्रो संस्कार रीतिरिवाजहरू लगभग उनीहरूको भाषामा भन्छन् हामी हाम्रो भाषामा भन्छौँ तर भित्रका कुराहरू लगभग उस्तै नै रहेछन् उनीहरूको पनि कुरा हेर्नुभयो भने लगभग 50 वर्ष अगाडिकोमा हामीले जसरी भातमा चाहिँ यसरी बहस गरिरहेको छौँ आजको दिनमा लगभग 50-60 वर्ष अगाडि उनीहरू पनि त्यो भातकोमा त्यस्तै थियो 3 छाक भात खानुपर्ने उनीहरू पनि अझै कहिले कहिले त 5 छाक भात खाने बिहान पनि भात खाएको छ अनि भात खाने बेलामा भातै खाएको छ खाजा भात खाएको छ यसरी दिनको 5 फेरसम्म भात खाने उनीहरूको पनि चलन रहेछ हाम्रो पनि कहीँ कहीँ अझै पनि छ होइन पछि यो भात चाहिँ कसरी घट्दै जान्छ भने उनीहरूले चाहिँ एउटा टङ्गेल भेराइटी भन्ने नयाँ हाइब्रिड निकाले त्यसपछि लगभग उनीहरूलाई पुग्ने जति चाहिँ धानहरू फलाउन थाले बिस्तारै उनीहरूको सम्पन्नता पनि बढ्दै गयो सम्पन्नता बढ्दै गएपछि के हुन्छ नि तपाईँले थालमा हेर्नुभयो भने अलिकति कम सम्पन्न मान्छेको थालमा चामल अथवा भातको मात्रा अलि धेरै हुन्छ जब त्यही सम्पन्नता बढ्दै जान्छ नि त्यो भात साँगुरिँदै आउँछ त्यसपछि अरू अरू परिकारहरू थपिँदै जान्छ होइन त्यो हिसाबले चाहिँ हामी त्यो चरणमा पनि जाँदैछौँ अब हामी चाहिँ अलिकति भात नै खानुपर्छ है भन्ने चरणबाट अब डाइभर्ट पनि हुँदैछौँ र केही जनसमुदाय अहिले पनि भातको चाङ चाहिँ अलिकति ठुलै राख्ने गर्दै हुनुहुन्छ त्यस कारणले विकासको एउटा चरण पनि हो खाद्य संस्कारको सन्दर्भमा अथवा तपाईँले भनेको यो भाते बानी जुन छ नेपालीहरूको यसलाई घटाउने अथवा यसलाई निरुत्साहन गर्ने अथवा या भनौँ यसलाई समय अनुकूल बनाउने सन्दर्भमा चाहिँ सरकारी स्तरबाट अथवा त्यस्तो सामाजिक स्तरबाट पनि खासै काम भएको पाइँदैन यहाँले भने एकदम सही हो जस्तो म पनि सहमत छु हामीले चाहिँ जसरी विभिन्न अरू कुराहरूमा चाहिँ एउटा एडभोकेसीको हिसाबले अगाडि आउँथ्यौँ
त्यो हिसाबले हामीले अझै पनि भात मात्रै होइन अलिकति पोषणयुक्त सबै कुराहरू ब्यालेन्स डाइट भनेर जुन भन्छौँ त्यो तरिकाले खानुपर्छ है भनेर हामीले त्यो लेभलमा अझै क्याम्पेन गर्न सकेनौँ कि केही वर्ष अगाडि त हामीले कृषि मन्त्रालय अन्तर्गत छलफल पनि चलायौँ कम्तीमा नि एक छाक भात घटाएर त्यो भातको ठाउँमा चाहिँ रोटी खाउँ मकै खाउँ केही खाउँ भनेर त छलफल चलाउँ तर यहाँले भने जस्तो एक राष्ट्रिय स्तरमा त्यसलाई बढाउनु चाहिँ जरुरी देखियो यो सबै कुराको पछाडि कृषिप्रति राज्यको दृष्टि अथवा कृषिलाई चाहिँ कम जोर ठानेको कारणले पनि हुनसक्छ कस्तो हुँदो रहेछ नि हेर्नुहोस् अब यो मानवको बानी बेहोरा नै हाम्रा चाहनाहरू असीमित हुन्छन् अर्थशास्त्रले भन्छ र हामीसँग स्रोतहरू लिमिटेड हुन्छन् होइन त्यस कारणले चाहिँ जहिले पनि त्यहाँ के हुन्छ भने कन्फ्लिक्ट हुन्छ द्वन्द्व उत्पन्न हुन्छ यहाँले सरकारी दस्तावेजहरू हेर्नुभयो भने हरेक दस्तावेजमा कृषिलाई प्राथमिकता रूपमा राखिएको हुन्छ तर बजेटलाई सँगसँगै राखेर हेर्नुभयो भने हामी मोटामोटी रूपमा टोटल बजेटको 3% जस्तो हाराहारीमा चाहिँ कृषि मन्त्रालयमा बजेट बजेट मात्रै होइन नेताहरूले मन्त्रालय छान्ने बेलामा आकर्षणकै हिसाबले हेर्ने हो भने पनि कृषि मन्त्रालय पुछारमा आउँछ त्यो राजनीतिक कुरो त नेताजीहरूले यो सबै कुराको पछाडि हजुर एकदमै एउटा राजनीतिक मानसिकता अथवा सरकारको राज्यको मानसिकताको पनि हाबी छ हो पक्कै पनि जस्तो कस्तो भयो भने विकास भन्नाले हामी आम जनमानस भने विकास भन्नाले के बुझ्यो भने सडक जानु अथवा कङ्क्रिटका बिल्डिङहरू बन्नुलाई विकास भनियो होइन विकास भनेको त सबै कुराको सन्तुलन पनि विकास हो तपाईँले जतासुकै पिच गर्दैमा त्यसलाई विकसित मानिँदैन जतासुकै चाहिँ दसौँ तले भवन ठडिँदैन त्यसलाई विकास मानिँदैन होइन त्यो हिसाबले चाहिँ कृषिमा मैले अहिले जोड्न खोजेको के हो भने कृषिलाई प्राथमिकतामा त सधैँ राज्यले भनि नै रहेको छ आजभरको दिनसम्म पनि भनेको छ तर कृषिको के छ भने अहिले पनि संरचनाको हेर्नुभयो भने हाम्रो ठुलो संरचना छ अरू अरू मन्त्रालय हेरिकन हामीसँग एकदमै ग्रासरुट लेभलसम्मको संरचना थियो अझै संहिता अगाडिको कुरा गर्नुहुन्छ भने त ठ्याक्क उपसेवा केन्द्रसम्म भएको संरचना भनेको हाम्रै थियो होइन अरू मन्त्रालयहरूको त्यो लेभलको संरचना छैन कतिको मन्त्रालय मात्रै छ कतिको विभागसम्म छ कतिको जिल्लासम्म पुग्नु भएको छ भनेको हामीसँग जनशक्ति धेरै छ त्यो त्यत्रो जनशक्तिको तलब भत्ता पनि त जान्छ के अरे त भनेको प्रशासनिक खर्च जुन जान्छ नि त्यो प्रशासनिक खर्चसहित जम्मा राष्ट्रिय बजेटको 3% छुट्याउनुहुन्छ र त्यही कृषि क्षेत्रले चाहिँ 33% योगदान जिडिपीलाई दिन्छ कुल गाह्रस्ता भने मन्त्रालयलाई नै बजेट कम भयो प्राथमिकता कम भयो हो एउटा अर्को म यहाँलाई अलिकति स्मरण पनि गराउन चाहन्छु लगभग 5-6 वर्ष अगाडि डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री र कृषि मन्त्री पनि भएको बेलामा कृषिको बजेट लगभग डबलै जस्तो गरेर वृद्धि गरिदिनु भयो होइन हामीले निरन्तर के भनिरहन्थ्यो भने कृषिमा चाहिँ अलिकति कम भयो बजेट भनेर भनिरहँदाखेरि डबल हुँदाखेरि पनि नेक्स्ट इयरमा त्यसको पछिल्लो वर्षमा त्यति आउटपुट चाहिँ देखिएन देखिने गरी चाहिँ त्यस्तो ठुलो डबल बनाउँदै देखिएन अनि विभिन्न मानिसहरूले के भन्न थाल्नुभयो भने एक कृषिलाई पैसा नभएर त होइन रहेछ डबल गरेको पनि त केही भएन नि भनेर भन्नुभयो भनेको कि डबल गर्दा पनि अपुग्नै थियो एक्ज्याक्ट म तपाईँलाई ठ्याक्कै त्यहाँ जोड्न चाहन्छु एउटा एकदम फिगरेटिभ रूपमा इन्ट्रेस्टिङ छ म त्यहीँ सेयर गर्न चाहन्छु यहाँहरूले चाहिँ कतिपय फेसबुकहरूमा अथवा इन्टरनेटहरूमा हेर्नुभयो होला अफ्रिकाको कुनै एउटा सिम्बोलिक चित्र देखिन्छ खाना नपाएर एकदम कुपोषित भएको बच्चा यताबाट गिद्धले कुरिरहेको अवस्थामा कहिले मर्लाएर खुवाउँला भने त्यो अलिकति भाइरल पनि हुन्छ बेला बेलामा त्यो त कुपोषित अवस्थामा कृषिको संरचना थियो अनि त्यो कुपोषित रहेको बच्चाहरूलाई यहाँले चाहिँ लिएर गएर एक ट्रक खानेकुरा लडिदिनु भयो ए यो त कुपोषण रहेछ राम्रोसँग ब्यालेन्स डाइट खान नपाएर रहेछ एक ट्रक खानेकुरा दिउँ न त यो त एकदम रिसोकुस्तो भइहाल्छ भनेर दिनुभयो भने त्यो कुपोषित बच्चाले कति खाला उसले जति खान पाइरहेको थियो त्योभन्दा थोरै मात्रै बढी खान्छ किनकि सिस्टम नै कृषि व्यवस्थाको हालत भनेको कुपोषण लागे सरह छ हो त्यसलाई बिस्तारै सुधार गर्दै जानुपर्छ त्यो रात दिन ओभरनाइट चाहिँ त्यो चेन्ज हुँदैन किनकि त्यसको विकास भनेको तपाईँको समय लाग्छ अर्को वर्ष हामी धान दिवस मनाउँदै गर्दाखेरि नेपालको कृषि क्षेत्र एकै स्टेप एकै पाइला भए पनि अगाडि बढेको देख्नुहुन्छ आजको दिनमा पक्कै हामी जुन समृद्धिको नारा लिएर चाहिँ पुरा सरकार नै अगाडि बढिरहेको छ त्यो सरकारको नीति कार्यक्रमलाई कार्यान्वयन गराउने संयन्त्र भनेको हामी नै हो हामीले नै कार्यान्वयन गर्ने हो हामीले कुन तरिकाले हुन्छ त्यसलाई चाहिँ अगाडि बढाउनलाई हरमदुर प्रयासहरू त गरि नै रहेका छौँ अहिले मैले भने जस्तो त्यो कुपोषित बच्चालाई एकैचोटि भोलिपल्ट नै तन्दुरुस्त बनाउनु पक्कै पनि सकिँदैन त्यसको समय लाग्छ तर त्यो लाइनमा गएको छ कि छैन भनेर जस्तो यहाँ मिडियाकर्मीहरूले र अरू नागरिकहरूले पनि विभिन्न समयमा चाहिँ अलिकति सचेत चाहिँ गरिराख्नु पक्कै पनि पर्छ यो बहसमा सहभागी भइदिनु भयो धेरै धेरै धन्यवाद हस् धन्यवाद दर्शकवृन्द उहाँ हुनुहुन्थ्यो कृषि तथा पशुपन्छी मन्त्रालयका कृषि प्रसार अधिकृत अरुण जीसी आज राष्ट्रिय धान दिवसको सन्दर्भमा किसान
खेत हाम्रो उत्पादन र कृषि मन्त्रालयले के गर्दैछ यो समग्र विषयमा केन्द्रित रहेर हामीले यो बहसमा कुराकानी गर्यौँ यो टेलिभिजन एचडी हेर्दै गर्नु होला नमस्कार